नमस्कार, म राजकुमार राय माझी। कोरोना लकडाउन कुलमान घिसिङ र सुरक्षासँग सम्बन्धित समय सापेक्ष विषयमा कलम चलाएको छु, सुनिदिनुहोला अनि सम्बन्धित निकायले मनन गरिदिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब्स अनि यस भावलाई सेयर पनि गरिदिनुहोला। लकडाउन भाछ देशैभरि घरमै बस्ने कर भो, लकडाउन भाछ देशैभरि घरमै बस्ने कर भो, कोरोनानी बढिरहेछ दिन प्रतिदिन डर भो। हाँसी हाँसी बाँच्ने भन्या रुनै पर्ने भयो, हाँसी हाँसी बाँच्ने भन्या रुनै पर्ने भयो, लाटोलाई त लडाइहाल्छन् बरु छुच्चो हुनै पर्ने भयो। कुलमान भन्दै बोल्यौँ जनता सरकार बोल्नु पर्यो, कुलमान भन्दै बोल्यौँ जनता सरकार बोल्नु पर्यो, किन चुपचाप किन मौन सत्य खोल्नु पर्यो। कुलमान यदि हटे भने देश अँध्यारो हुन्छ, कुलमान यदि हटे भने देश अँध्यारो हुन्छ, लाखौँ हजार होइन जनता करोडौँको मन रुन्छ। भोकको ओख तिनी चाहियो रोगको यस्तै भयो, भोकको ओख तिनी चाहियो रोगको यस्तै भयो, देशले राहत बाँड्यो अरे 13 अरब गयो। स्कुल क्याम्पस बन्द भएछ फिस चाहिँ मागिरहेछन्, स्कुल क्याम्पस बन्द भएछ फिस चाहिँ मागिरहेछन्, शिक्षा मानी व्यापारी झैँ किन लागिरहेछन्। मास्क लगाइरहे पनि असर पार्दो रहेछ, मास्क लगाइरहे पनि असर पार्दो रहेछ, स्यानिटाइजर राम्रो भन्थ्यौँ मान्छे मार्दो रहेछ। बेसार पानी अदुवाले के गर्छ गर्छ, बेसार पानी अदुवाले के गर्छ गर्छ, नेतालाई त के हुन्छ र जति गाह्रो जनतालाई पर्छ। भोको पेट्छ जनताको मर्ने बाँच्ने बाटो रोज्नु पर्यो, भोको पेट्छ जनताको मर्ने बाँच्ने बाटो रोज्नु पर्यो, लकडाउन मात्रै गर्ने होइन निकास खोज्नु पर्यो। भ्रष्टाचारी मौलाइरहेछन् कोरोनाको नाममा, भ्रष्टाचारी मौलाइरहेछन् कोरोनाको नाममा, कुनै नेता लाग्या छैनन् देश अनि जनताको काममा। देशका मुली आमा बाउले राम्रो सल्लाह दिनु, देशका मुली आमा बाउले राम्रो सल्लाह दिनु, यदि ज्ञान छैन भने विद्वानसँग लिनु, स्यानिटाइजर मास्क प्रयोग गर्ने कि नगर्ने, स्यानिटाइजर मास्क प्रयोग गर्ने कि नगर्ने, जो होचो उसैको मुखमा घोचो भने झैँ आखिर जनता नै हो मर्ने, आखिर जनता नै हो मर्ने, आखिर जनता नै हो मर्ने। धन्यवाद।